सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि चल वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नमस्कार। संसारभर नेपाली साहित्यको पहिचान, सृजनशील हातहरूको नवीन अभियान। स्वागत छ यहाँहरूलाई कार्यक्रम तपाईको सृजनामा। म कार्यक्रम प्रस्तोता उपेन्द्र शाही आज यहाँहरू समक्ष पुनः उपस्थित भएको छु। एकदम यहाँहरूलाई साहित्य रस पान गराउनको लागि पुनः आज उपस्थित भएको छु। आशा छ यहाँहरू सम्पूर्णले अघिका दिनहरू चाहिँ साथ दिनुहुनेछ। सम्पूर्णलाई चाहन्छु र आज प्राविधिक गडबडीका कारण केही समय अगाडि म आएर फेरि निस्किनु परेको, अहिले आइपुगेको छु। आशा छ यहाँहरूले पनि मलाई पूर्ण साथ दिएर चाहिँ अघि बढ्न। धेरै धेरै क्षमा चाहन्छु। यहाँ जे भइरहेको छ प्रविधिले अलिकति साथ राम्ररी दिइरहेको छैन, तैपनि म पूर्ण प्रयास गरिरहेको छु। आज प्रविधिले अलि चुनौती नै दिइरहेको छ। यो चुनौतीको बीचमा पनि यहाँहरू समक्ष म पूर्ण रूपमा खरो उत्रिने प्रयास गर्नेछु। र म कमेन्टतिर अगाडि बढ्न चाहे सबभन्दा पहिला नै एउटा हामीले मिठो गजल पाइसकेका छौँ। यहाँ सुमन शर्मा दिदीले दिनुभएको छ। गजल पठाउनु भएको छ। निकै नै एकदमै आदरणीय र एकदमै राम्रो सृजना गर्ने, रचनात्मक कार्यहरू गर्ने दिदी हुनुहुन्छ। निकै राम्रो लागेको छ। म यसलाई स्वतन्त्र वाचन गर्न चाहे। नेपालमा केही नयाँ नीति ल्याएको देख्न मन छ। नेपालमा केही नयाँ नीति ल्याएको देख्न मन छ। देशभर नै खुसियाली छाएको देख्न मन छ। नेपालमा केही नयाँ नीति ल्याएको देख्न मन छ। देशभर नै खुसियाली छाएको देख्न मन छ। नेपालमा केही नयाँ नीति ल्याएको देख्न मन छ। धनी गरीब बीचको नि खाडल समस्या हटी, धनी र गरीब बीचको नि खाडल समस्या हटी, भोका नाङ्गा सबैले एक पेट खाएको देख्न मन छ। फेरि दोहोऱ्याउन चाहे यही लाइनलाई। धनी र गरीब बीचको नि खाडल समस्या हटी, धनी र गरीब बीचको नि खाडल समस्या हटी, भोका नाङ्गा सबैले एक पेट खाएको देख्न मन छ। देशभर नै खुसियाली छाएको देख्न मन छ। अन्याय अत्याचार अन्त गरी राम राज्य बनाई, अन्याय अत्याचार अन्त गरी राम राज्य बनाई, राम्रा नै राखी हाम्रालाई हटाएको देख्न मन छ। भोका नाङ्गा सबैले एक पेट खाएको देख्न मन छ।
समान रूपमा नेपाली हौं भनेर बाँच्नको लागि, समान रूपमा नेपाली हौं भनेर बाँच्नका लागि स्वदेशमा सबैले रोजगार पाएको देख्न मन छ। हाहा, निकै नै हृदयस्पर्शी र मार्मिक र शब्दहरू, पंक्तिहरू। समान रूपमा नेपाली हौं भनेर बाँच्नका लागि, समान रूपमा नेपाली हौं भनेर बाँच्नको लागि स्वदेशमै सबैले रोजगार पाएको देख्न मन छ। राम्रा नै राखी हाम्रालाई हटाएको देख्न मन छ। देशमा दुःख, दरिद्र, भ्रम, पाप, भ्रष्टाचार हटी, देशमा दुःख, दरिद्र, भ्रम, पाप, भ्रष्टाचार हटी नेपालीले शान्ति नै गीत गाएको देख्न मन छ। स्वदेशमा सबैले रोजगार पाएको देख्न मन छ। नेपालमा केही नयाँ नीति ल्याएको देख्न मन छ। देशभर नै खुसियाली छाएको देख्न मन छ। नेपालमा केही नयाँ नीति ल्याएको देख्न मन छ। निकै नै मर्मस्पर्शी र भनौँ अझै पनि स्तब्ध बनाउने खालका शब्दहरू एकदमै म आफैलाई पनि मुटुमा ठ्याक्कै यी शब्दहरूले चाहिँ छोएर एउटा अलग असर बनाएको जस्तो महसुस गरेँ। सुमन शर्माजीले लेख्नुभएको परदेश भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद यति मिठो शब्द, यति मिठो रचनाको लागि। त्यसरी नै हामीलाई छिरिङ शेर्पा अविरलजी हुनुहुन्छ, निकै नै मिठो मिठो गजलहरू लेख्ने गर्नुहुन्छ। मैले केही अगाडिका कार्यक्रमहरूमा पनि उहाँको गजलहरू पढ्ने मौका पाएको थिएँ। आज फेरि मौका पाएको छु र प्रयास गर्नेछु। बल्छ आशाको दियो निभ्न तार किन, बल्छ आशाको दियो निभ्न तार किन, फुल्न देऊ भो कोपिलालाई टिप्न तार किन, बल्छ आशाको दियो निभ्न तार किन। तल थिचिन्छ मान्छे माथि दौडिन्छ मान्छे, तल थिचिन्छ मान्छे माथि, तल थिचिन्छ तल थिचिन्छ, तल थिचिन्छ मान्छे माथि दौडिन्छ मान्छे। सासै यो जाने गरी, सासै यो जाने गरी, किचन तार किन, बन्छ आशाको दियो निभ्न तार किन। तिमी आफ्नै घरमा तिमी आफ्नै घरमा छौ, म आफ्नै घरमा छु। मेरो
पर्खाल भत्काई मिच्न हतार किन मेरो पर्खाल भत्काई मिच्न हतार आज किन सासै यो जाने गरी सासै यो जाने गरी किच्न हतार किन यो मौसमको झरीको यो मौसम झरीको जहिले बिर्सिन सक्छ छातामा ओढाइदिन्छु भिज्न हतार किन यो मौसम झरीको जहिले बिर्सन सक्छ छातामा ओढाइदिन्छु भिज्न हतार किन अविरल बग्छु सधैँ अविरल बग्छु सधैँ अविरल लेख्छु जीवन मेटेर जान्छ तस्बिर खिच्न हतार किन मेटेर जान्छ तस्बिर खिच्न हतार किन छातामा ओढाइदिन्छु भिज्न हतार किन निकै मिठो रचना हतार किन कोपिला टिप्न हतार किन भिज्न हतार किन धेरै धेरै धन्यवाद अब कमेन्टतर्फ म अगाडि बढ्न चाहन्छु कोपिलाजी लेख्नुहुन्छ हार्दिक नमन उपेन्द्रज्यू भनेर धेरै धेरै धन्यवाद यहाँलाई पनि हार्दिक नमन र साथै हार्दिक नमन सम्पूर्ण आदरणीयमा भनेर पौडेल बिमुन्सजी लेख्नुहुन्छ मैले नाम गलत लिएको भएमा म धेरै धेरै क्षमा चाहन्छु कतिपय नामहरू अलिक पढ्न गाह्रो लागेको जस्तो लागेर त्यसको लागि म क्षमा चाहन्छु केही मबाट गल्ती भएको भएमा सम्झना काफ्लेजी लेख्नुहुन्छ नमन समस्त सर्जकहरूमा भनेर म पनि पुनः एकपटक समस्त सर्जकहरू तथा साहित्य प्रेमी महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु सुमन शर्माजी लेख्नुहुन्छ साहित्य संसार कार्यक्रम सम्पूर्ण परिवारमा हार्दिक नमन भनेर त्यसै गरी लेख्नुहुन्छ सम्झना काफ्लेजी पौडेल बिमुन्सी सम्मान नमन प्रिय बिमुन्सजी मैले ठिक पढेको रहेछु भन्ने चाहिँ महसुस भयो अहिले आएर रमेश सर लेख्नुहुन्छ रमेश भट्टराई सर लेख्नुहुन्छ पुनः साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनमा साथै सफलताको शुभकामना हजुरलाई पनि भनेर लेख्नुभएको छ धेरै धेरै धन्यवाद सर यहाँहरूको माया साथ र सहयोगले म यतिसम्म अगाडि आउन सकेको छु यसरी कार्यक्रम सञ्चालन गर्न सकेको छु आज मेरो तेस्रो पटकको कार्यक्रम सञ्चालन भइरहेको छ कार्यक्रम तपाईको सृजना मेरो आवाज तपाईको सृजनाहरू छ भने अवश्य पनि तपाईले कमेन्टमा पोस्ट आएर हामीलाई चाहिँ वाचन गर्ने मौका दिन सक्नुहुनेछ म पूर्ण रूपमा न्याय दिने कोसिस गर्नेछु तपाईको रचनालाई मेरो आवाजमा कोमल भट्टजी लेख्नुहुन्छ नमन सम्पूर्णमा भनेर त्यसै छिरिङ शेर्पा अविरलजी लेख्नुहुन्छ नमन भनेर लेख्नुभएको छ त्यस्तै गरी पौडेल बिमुन्सी लेख्नुहुन्छ आदरणीय सुमन्दीजी हार्दिक नमन अर्पण गर्दछु भनेर बाला भट्टराईजी धेरै धेरै स्वागत छ यहाँलाई पनि बाला भट्टराईजी निकै मिठो मिठो रचना गर्ने आदरणीय हाम्रो बाला भट्टराईजी हुनुहुन्छ उहाँको केही गजलहरू कविताहरू मैले पढ्ने मौका पाएको थिएँ हार्दिक नमन उपेन्द्रजी लगायत सम्पूर्णमा भन्नुभएको छ यहाँलाई पनि हार्दिक नमन त्यस्तै गरी बालाजीले हामीलाई एउटा बालगीत पठाउनु भएको छ आहा बालगीत आज म सायद पहिलो पटक वाचन गर्न गइरहेको छु गाउन गइरहेको छु म थोरै प्रयास गर्नेछु
आँगनको डिलमा रङ्गी बिरङ्गी फुल छन्, आँगनको डिलमा कता गयो, बर्बाद भइगयो नि। धेरै धेरै क्षमा चाहन्छु, म यहाँ प्रयास त गर्दैछु। ठ्याक्कै कमेन्ट माथि सरिगयो। यता हाम्रो सुमन दिदीले लेख्नुभएको कमेन्टसम्म आइपुगेको छ। सुमधुर स्वरका धनी कुशल प्रस्तोता प्रिय उपेन्द्र भाइलाई हार्दिक नमन भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिजु। म अर्को फोनबाट हेर्ने प्रयास गर्दैछु। मैले सकेसम्म भेटेर गर्ने कोसिस गर्नेछु बाला भट्टराईजीको हाम्रो बालगीतलाई। नभए पुनः एकपटक फेरि पोस्टाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कोपिलाजी लेख्नुहुन्छ आहा आहा भनेर। त्यस्तै बालकृष्ण खनालजीले लेख्नुभएको छ एउटा गजल हाम्रो लागि। यस गजललाई म तुरुन्तै पिन गरिहाल्न चाहेँ, सकेसम्म नसरोस् भन्ने आशा राखेको छु। त्यसपछि म चाहिँ अगाडि बढ्नेछु। म यस हाम्रो बालकृष्ण खनालजीले पठाउनु भएको गजलमा स्वतन्त्र वाचन गर्न चाहन्छु। जन्मनु र मर्नु नै त संसारको रीत हो यो, जन्मनु र मर्नु नै त संसारको रीत हो यो, बाँच्नु पनि संसारमा निकै ठुलो जीत हो यो। आहा, जन्मनु र मर्नु नै संसारको रीत हो यो, जन्मनु र मर्नु नै संसारको रीत हो यो, बाँच्नु पनि संसारमा निकै ठुलो जीत हो यो। गजल जस्तो लाग्न सक्छ सुन्नेहरूलाई, गजल जस्तो लाग्न सक्छ सुन्नेहरूलाई, बहकिने मनभित्रको विरहको गीत हो यो। आहा, बाँच्नु पनि संसारमा निकै ठुलो जीत हो यो। कोही गाउँछन् रमाएर कोही बैरागी भइकन, कोही गाउँछन् रमाएर कोही बैरागी भइकन, दुःख पर्दा रमाउने मानवको मित हो यो, बहकने मनभित्रको विरहको गीत हो यो। फूलको थुङ्गा होइन गीत सहजै टिप्न मिल्ने, फूलको थुङ्गा होइन गीत सहजै टिप्न मिल्ने, गीत टिप्न कठिन छ शिरीषको शीत हो यो। आहा, फेरि दोहोऱ्याउन चाहिँ यो लाइनलाई। फूलको थुङ्गा होइन गीत सहजै टिप्न मिल्ने, फूलको थुङ्गा होइन गीत सहजै टिप्न मिल्ने, गीत टिप्न कठिन छ शिरीषको शीत जस्तो। आहा, नसम्झिनु कहिले कसैले नि लहडमा लेख्छ गीत। आहा, नसम्झिनु कसैले नि लहडमा लेख्छ गीत, साहित्य र सङ्गीतको नजिकको प्रीत हो यो। आहा आहा आहा, एकदमै सत्य, एकदमै सत्य कुरा आएको छ। नसम्झिनु कसैले नि लहडमा लेख्छ गीत, नसम्झिनु कसैले नि लहडमा लेख्छ गीत, साहित्य र सङ्गीतको नजिकको प्रीत हो यो, गीत टिप्न कठिन छ शिरीषको शीत हो यो। निकै नै मिठो मिठो गजल पठाउनु भएको थियो हाम्रो टिकापुर कैलालीबाट बालकृष्ण खनालजीले। र कमेन्टहरू यहाँ सरसर्ती माथि सरिरहेको हुँदामा म क्षमा चाहन्छु, कतिपय कमेन्टहरू छुट्ने अवस्था आइरहेको छ। म तैपनि प्रयास चाहिँ गर्दैछु अझै पनि। ठ्याक्कै यो सबै कमेन्टहरू रोकिने ब्लक नै भएको जस्तो भइसकेछ। म अर्को फोनबाट प्रयास गर्नेछु, आशा छ त्यहाँबाट केही सम्भव हुनेछ। निकै नै यो प्रविधिले कहिलेकाहीँ गाह्रो नै बनाउने रहेछ। म कोसिस चाहिँ अझै पनि गर्दैछु। आशा छ यो सबै कुरा ठिक होस्। यहाँहरू सबै अहिले हाम्रो कार्यक्रममा हुनुहुन्छ। कार्यक्रम तपाईँको रचना मेरो आवाज। मैले अर्को फोनबाट कमेन्ट लिन सुरु गरेँ, किनभने मेरो यता जुन फोनबाट म लाइभमा छु त्यो त्यसमा कमेन्ट लिन मलाई निकै गाह्रो पर्यो। अहिले एकदमै अड्केको झैँ भएको छ। त्यसैले म
अगाडि बढ्न चाहे कमेन्टमा बाला भट्टराईजीको कमेन्टमा आइपुगेको छु म। हुन्छ मेरो मोबाइल फर्मेट गर्नु परेकोले गाह्रो भएको छ, त्यसैले भएको छ, त्यसैले भन्नुभएको छ। प्रयास यहाँ पनि गर्नुहोस्, हामी पनि गर्नेछौँ। यहाँको रचनालाई हामी वाचन गर्ने पूर्ण प्रयास गर्नेछौँ। सुमन शर्मा दिदी लेख्नुहुन्छ, मेरो रचना सुमधुर स्वरमा वाचन गरी प्राण भरिदिनु भए कार्यक्रम सुरुवात गर्नुभएकोमा सुमधुर स्वरका धनी कुशल प्रस्तोता प्रिय उपेन्द्र भाइलाई हृदयभरिको आभार सहित कार्यक्रम सफलताको शुभकामना भन्नुभएको छ। धेरै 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 नै धन्यवाद दिदी, किनभने यहाँहरूको यति माया र साथले गरेर नै म आज तेस्रो पटकको मेरो कार्यक्रम भएको छ। यो लगातार 3 हप्तामा मैले तेस्रो कार्यक्रम गर्दैछु, सञ्चालन गर्दैछु। यति अगाडि आउने हौसला मलाई यहाँहरूको माया र साथले नै मिलेको हो। त्यस्तै गरी प्रतिमाजी लेख्नुहुन्छ, सुन्दर रचना बालकृष्णजीको भनेर। छिरिङ शेर्पा अविरलजी लेख्नुहुन्छ, हृदयदेखि आभारी छु दिदीज्यू भनेर। यहाँहरूको कमेन्ट योभन्दा माथि कतिजनाको छुटेको होला, ती छुटेका कमेन्टहरूलाई यहाँले रचनाहरूलाई पुनः पोस्ट्याएर हामीलाई साथ दिन सक्नुहुन्छ। पूर्ण साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। बालकृष्ण भट्टराईजी लेख्नुहुन्छ, नेपाली साहित्य संसार हुन्छ भनेर। त्यस्तै गरी सुमन शर्माजी लेख्नुहुन्छ, सुन्दर गजल आदरणीय VK विरही दाजुको भन्नुभएको छ। रमेश भट्टराई सर लेख्नुहुन्छ, सञ्चालकलाई नेटले साथ नदिएको अवस्थामा त्यही समयमा राखिएको सृजना नदिने हुन्छ, कृपया मन नदुखाई पुनः राखेर सहयोग गरिदिनु। म पनि मेरो हृदयदेखि अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्ण समक्ष, किनभने प्रविधिले हामीलाई कता कता धोका दिइरहेको हुन्छ। प्रविधिसँग हामी जुत्दै अगाडि बढ्नुपर्ने अवस्था छ। यस क्रममा कतिपय कमेन्टहरू, कतिपय यहाँका रचनाहरू, यहाँले पोस्ट्याउनु भएका रचनाहरू माथि सर्दै छुट्दै गएका हुन्छन्। त्यसको लागि हामी सम्पूर्ण नेपाली साहित्य संसार नै क्षमा चाहन्छौँ, किनभने यो एकपटक मात्र होइन, धेरै पटक भइरहने गर्दछ। त्यसका लागि यहाँहरू मन नदुखाइकन पुनः हामीलाई रचनाहरू पोस्ट्याएर साथ दिनुहोला कमेन्टमा। त्यस्तै गरी कोपिला शर्माजी लेख्नुहुन्छ, हार्दिक नमन उपेन्द्र दाजु र सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। कोपिलाजी यहाँमा पनि हार्दिक नमन र धेरै धेरै स्वागत पनि गर्न चाहन्छु। गङ्गा लिगलजीलाई मैले देखेको छु, मेरो पनि नमन छ, सीताशिष भन्नुभएको छ। त्यस्तै गरी रामचन्द्र घिमिरे नमस्कार भन्नुहुन्छ। बालकृष्ण भट्टराईजी लेख्नुहुन्छ, मैले पठाएको छु है उपेन्द्रजी भनेर। धेरै धेरै एकदम हृदयदेखि धन्यवाद यहाँले पुनः पठाइदिनु भएकोमा। म त्यसलाई पुनः न्याय दिने कोसिस गर्नेछु। त्यस्तै गरी अब हामीलाई अर्को एउटा गजल प्राप्त भएको छ प्रतिमा थापाजीबाट। त्यस्तै गरी उहाँले लेख्नुभएको छ, काफिया अन्छु भनेर। आँखा भई आशा देखिरहन्छु हरदम। शब्द सुरुको पंक्ति नै निकै मिठो लाग्यो मलाई। म कोसिस गर्नेछु यसलाई, यो गजललाई। अक्षरमा हुन्छु आज र लेख्छु शब्द मिठो, अक्षरमा हुन्छु आज र लेख्छु शब्द मिठो,
रहन्छु हरदम धागो बनेर माला रहन्छु हरदम आँखा भएर हुन्छु म छाल जस्तै हुन्छु म छाल जस्तै जान्छु किनार जम्मै जान्छु किनार जम्मै मै बालुवामा पानी रहन्छु हरदम। निकै मिठो औक्ति भेटे। मै बालुवामै पानी रहन्छु हरदम गोर्खाली वीर गाथा लेखिरहन्छु हरदम मै हुन्छु तान पुरा मै राग रागिनीको मै हुन्छु तान पुरा मै राग रागिनीको सरगम बनेर गाना रहन्छु हरदम सरगम बनेर गाना रहन्छु हरदम मै बालुवा पानी बगिरहन्छु हरदम दुःख पिरमा हाँस्दै दुःख पिरमा हाँस्दै घन्किन्छु मादल झैँ घन्किन्छु मादल झैँ नर्तक भएर हरदम नाचिरहन्छु हरदम नर्तक भएर हरदम नाचिरहन्छु हरदम सरगम बनेर गाना सरगम बनेर गाना बजिरहन्छु हरदम आँखा भएर आशा देखिरहन्छु हरदम देखिरहन्छु हरदम देखिरहन्छु हरदम। आहाहा निकै नै मिठा शब्दहरूको बाण प्रहार गर्नुभएको छ गजलको मार्फतबाट प्रतिमा थापाजीले। यति मिठा शब्दहरू सायदै भेट्न गाह्रो नै छ। धेरै पछि मतलब
यति यति मिठो गजलको शब्दहरू मुटुमै बस्न थाल्यो। यहाँहरू सम्पूर्णका सृजनाहरू यति राम्रा राम्रा सृजनाहरू पाइरहेको छु। धेरै धेरै नै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले यति धेरै माया दिइराख्नु भएको छ हामीलाई, र साथै साथ यहाँहरूले हामीलाई लाइभ मार्फत हेर्दै हुनुहुन्छ, नेपाली साहित्य संसार मार्फत भने यहाँहरू यस लाइभलाई सेयर गरेर अझै धेरै विश्वमा फैलिएर बस्नुभएका नेपाली मनमुटुहरू, नेपाली साहित्य प्रेमीहरू सम्पूर्णमा सम्म पुर्याइदिन सक्नुहुन्छ। यति गरेपछि यहाँहरूले अझै पनि हाम्रो कार्यक्रमलाई दोहोऱ्याइ हेर्न चाहनुहुन्छ र तपाईँलाई कुनै प्रस्तुति मन परेको छ, हाम्रा प्रस्तुतिहरूलाई पुनः हेर्न चाहनुहुन्छ भने अवश्य पनि संसारभरि सजिलै उपलब्ध हाम्रो माध्यम सामाजिक सञ्जाल युट्युब मार्फत यहाँहरूले हेर्न सक्नुहुन्छ। NLW संसारमा गएर त्यहाँ तपाईँले सम्पूर्ण हाम्रा पहिलेका प्रस्तुतिहरू लगायतका सम्पूर्ण प्रस्तुतिहरू देख्न सक्नुहुन्छ। त्यसै गरी म पुनः हाम्रो कमेन्टमा अगाडि बढ्न चाहेँ र साथै साथ यहाँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। यहाँहरूले मिठो साथ दिइराख्नु भएको छ। आज प्रविधिले सुरुमा केही गडबडी गरे पनि अहिले हामीलाई साथ दिइरहेको हुँदाखेरिमा म धेरै खुसी पनि छु र यहाँहरूको साथ, मिठो साथको लागि पनि धेरै धेरै धन्यवाद दिँदै अगाडि बढ्न चाहेँ। बालकृष्ण खनालजीले हामीलाई गजल पठाउनु भएको छ। गजल मैले फोनलाई यता राख्न चाहेँ, अलिक पढ्न सजिलो होस् भनेर। यस गजललाई मैले स्वतन्त्र वाचन गर्न चाहेँ। निकै मिठा शब्दहरू देख्न थालेको छु मैले, र म पुनः पनि एकपटक भन्न चाहेँ, यहाँहरू सम्पूर्णले हामीलाई माथि छुटेका कति रत्नहरू छुटेका छन् भने यहाँहरूले एकदम दुःख मन नगरिकन पुनः हामीलाई पठाएर हाम्रो साथलाई अझै पनि मिठो बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। शरीरको पाप पखाल्छन् काशी गएर, बालकृष्ण खनालजीले पठाउनु भएको गजल छ। शरीरको पाप पखाल्छन् काशी गएर, शरीरको पाप पखाल्छन् काशी गएर, पाप मनमा अङ्गाल्छन् काशी गएर, शरीरको पाप पखाल्छन् काशी गएर। स्वावलम्बी शासक पाएन यो देशले, स्वावलम्बी शासक पाएन यो देशले, प्राय नेता दलाल बन्छन् काशी गएर। आहा, पाप मनमा अङ्गाल्छन् काशी गएर। यता शासन गर्छन् उताको इसारामा, यता शासन गर्छन् उताको इसारामा, त्यसैले शपथ खान्छन् काशी गएर। यता शासन गर्छन् उताको इसारामा, यता शासन गर्छन् उताको इसारामा, त्यसैले शपथ खान्छन् काशी गएर। प्राय नेता दलाल बन्छन् काशी गएर। आफ्नो पर्वत श्रृङ्खला यो प्रकृति भुली, आफ्नो पर्वत श्रृङ्खला यो प्रकृति भोलि, पापीलाई ईश्वर मान्छन् काशी गएर, त्यसैले शपथ खान्छन् काशी गएर। भारत खाण्डे नेपाल जम्मू द्वीपे भन्दै, भारत खाण्डे नेपाल जम्मू द्वीपे भन्दै, थुक्क अस्तुको सेलाउँछन् काशी गएर, पापीलाई ईश्वर मान्छन् काशी गएर। शरीरको पाप पखाल्छन् काशी गएर, पाप मनमा अङ्गाल्छन् काशी गएर। बालकृष्ण खनालजीले पठाउनु भएको यो गजल एकदमै शब्द बाणहरू चलाइएका, सत्य बाणहरू चलाइएका गजल निकै नै मर्मस्पर्शी थिए। धेरै धेरै धन्यवाद यति मिठो सुन्दर रचना पठाइदिनु भएकोमा। त्यसै गरी प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ, अत्यन्त सुन्दर मनमोहक कार्यक्रम भनेर। धेरै धेरै धन्यवाद दाजु। यहाँहरूको सल्लाह सुझाव माया र साथले गरेर म आज यतिसम्मको कार्यक्रम सञ्चालन गर्न सक्ने भएको छु, र आगामी दिनहरूमा अझै पनि यहाँहरूको साथ सल्लाह र सुझावले अझै पनि अघि राम्रो कार्यक्रम सञ्चालन गर्न सक्षम हुनेछु भन्ने आशा राखेको छु। कोपिलाजी लेख्नुहुन्छ, फेरि पनि सम्पूर्णमा हार्दिक नमन भनेर। त्यसपछि रमेश चन्द्र घिमिरेजीले एउटा गीती कविता पठाउनु भएको छ, असारे गीत हामीलाई पठाउनु भएको छ।
मुठीमा चापेर नाउ यता बिउको पाँजो मुठीमा चापेर सुकिलो जिउ मैल्याइदिन्छन् धमिलो छापेर नाउ यता बिउको पाँजो मुठीमा चापेर चिटिक्क पहिरन लगाई खेतमा नाउ जिस्किन चिटिक्क पहिरन लगाई खेतमा नाउ जिस्किन आइसकेपछि त्यतिकै सधे पाउँदिनौ जान निस्किन बाउसीलाई भेट्न रोपारे बन्ने बहाना बनाउँछु पर्खन अब हिलोमा गाड्छु असारे मनाउँछु पर्खन अब हिलोमा गाड्छु असारे मनाउँछु। आहा रचना माथि सरी गयो त कता गयो अब भेट्न सकिनँ मैले धेरै धेरै क्षमा चाहेँ मैले हामीलाई यसले पठाउनु भएको थियो धेरै धेरै क्षमा चाहेँ रचना ठ्याक्कै माथि सरी गयो म ठ्याक्कै यहाँ अहिले निकै तल कमेन्टमा आइपुगे जस्तो लागेको छ धेरै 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 पुनः पनि क्षमा चाहन्छु प्रविधिले निकै गाह्रो बनाइरहेको छ हामीलाई प्रिय बालकृष्ण भाइ नमन भनेर लेख्नुभएको छ सुमन शर्मा दिजुले त्यस्तै गरी नेपाली साहित्य संसारले लेख्नुभएको छ सुमन शर्मा दिजु नमन एवं स्वागत छ भनेर त्यस्तै गरी कमेन्ट सर्दो क्रममा छ म एकदम अप्ठ्यारो अवस्थामा आइपुगेको छु यहाँहरूलाई धेरै धेरै क्षमा माग्दै अगाडि बढ्न चाहिरहेको छु छिरिङ अविरल शेर्पा अविरलजीले हामीलाई पठाउनु भएको छ एउटा गजल जुन गजललाई म स्वतन्त्र वाचन गर्न चाहे आँखामा बग्छ पानी गलामा सुक्छ भन्छन् आँखामा बग्छ पानी गलामा सुक्छ भन्छन् काँडाले फूल खोज्दा जसक्क दुख्छ भन्छन् आँखामा बग्दा पानी यो पनि सर्न थालिसकेको छ म एकदम गाह्रो भइरहेको छ अहिले मलाई आँखामा बग्छ पानी गलामा सुक्छ भन्छन् काँडाले फूल खोज्दा चसक्क दुख्छ भन्छन् वचनको पत्थर यता नफ्याँक्नु भन्छु म त सिसा हो जिन्दगी अचानक फुट्छ भन्छन् बग्दै यो जाऊ तिमी जिन्दगी नदी जस्तै हो गन्तव्य त्यहाँ एक दिन जसरी पुग्छ भन्छन् बग्दै भो जाऊ तिमी जिन्दगी नदी जस्तै हो बग्दै भो जाऊ तिमी जिन्दगी नदी जस्तै हो गन्तव्य त्यहाँ एक दिन जसरी पुग्छ भन्छन् सगरमाथाको शिर जहिले यो त्यो अटल छ सगरमाथाको त्यो शिर जहिले अटल छ मर्दैन र कहिले शालिक भई उठ्छ भन्छन् गन्तव्य त्यहाँ एक दिन जसरी पुग्छ भन्छन् जमिन टेकी आकाशको कुरा गर्छौ चरा हो मेरो जमिन टेकी आकाशको कुरा गर्छौ जमिन टेकी आकाशको कुरा गर्छौ चरा हो मेरो सपना एक दिन उड्छ भन्छन् मर्दैन कहिल्यै शालिक भई उठ्छ भन्छन् निकै मिठो गजल छिरिङ शेर्पा अविरलजीले पठाउनु भएको थियो हाम्रो एकदमै कमेन्ट माथि सर्दो क्रममा भएकोले म एकदमै अप्ठ्यारो अवस्थामा परिरहेको छु म सर कमेन्टमा छिट्टो अगाडि बढ्न चाहे सुमन शर्मा दिदी लेख्नुहुन्छ गला र कलाकी धनी प्रिय सीता बहिनी हार्दिक नमन भनेर सीता दिजु यहाँहरूलाई धेरै धेरै नमन छ र स्वागत पनि कोपिला दिजु हार्दिक नमन एवं स्वागत गर्दछु भनेर प्रकाश दाजु लेख्नुहुन्छ बालकृष्ण गौतमजी लेख्नुहुन्छ हार्दिक नमन आदरणीय दिजु भनेर दुर्गा वनवासी शिवाकोटीजी लेख्नुहुन्छ आहा भनेर धेरै धेरै धन्यवाद प्रकाश दाजु लेख्नुहुन्छ हरि दाजु नमन भनेर रमेश भट्टराई सर लेख्नुहुन्छ आहा आहा भनेर धेरै धेरै धन्यवाद सर यहाँको प्रतिक्रियाको लागि प्रतिमाजी लेख्नुहुन्छ दुर्गा दिदी नमन भनेर साथै साथ सीता दिदी लेख्नुहुन्छ हार्दिक नमन आदरणीय प्यारी दिदी भनेर
सुमन शर्मा दिदी लेख्नुहुन्छ बहुप्रतिभाकी धनी प्रतिमा बहिनी हार्दिक नमन भनेर। बालकृष्ण गौतमजी लेख्नुहुन्छ हार्दिक नमन कार्यक्रम प्रस्तुता सर लगायत उपस्थित सम्पूर्ण भनेर। बालकृष्ण गौतमजी यहाँलाई पनि हार्दिक नमन र स्वागत गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद यहाँहरूको मिठो साथको लागि। सुमन शर्मा दिदी लेख्नुहुन्छ साहित्यकार आदरणीय दुर्गाशिष नमन भनेर। त्यस्तै बालकृष्ण गौतमजी आहा भनेर लेख्नुहुन्छ। सम्झना काफ्लेजी आहा उपेन्द्रजीको गायन र प्रतिमाजीको गजल भनेर। धेरै धेरै धन्यवाद यति मिठो प्रतिक्रियाको लागि। र साँच्चै नै एक निकै नै मिठो थियो गजल हाम्रो प्रतिमाजीले लेख्नुभएको। त्यस्तै प्रकाश पाण्डेजी लेख्नुहुन्छ आहा आहा सुन्दर भनेर। दुर्गा वनवासी शिवाकोटी लेख्नुहुन्छ नमन प्रतिमा तथा नेसा परिवार भनेर। यहाँलाई पनि धेरै धेरै नमन। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ सुन्दर रचना र वाचन प्रस्तुति भन्नुभएको छ। रमेश भट्टराई सरले हामीलाई एउटा रचना पठाउनु भएको छ, मैले पिन गर्न चाहेँ। लिस्बोन पोर्चुगलबाट। उध्रेको भए यो मन सिलाएर जिउँथे। उध्रेको भए यो मन सिलाएर जिउँथे, खुम्चिएको भए यहाँ मिलाएर जिउँथे। आहा कति मिठा शब्दहरू। उध्रेको भए यो मन सिलाएर जिउँथे, खुम्चिएको भए यहाँ मिलाएर जिउँथे। टुटेको छ फाटेको छ निष्ठुरीले गर्दामा, टुटेको छ फाटेको छ निष्ठुरीले गर्दामा, बरु हजार हन्डर खाएर जिउँथे। आहा खुम्चिएको भए यहाँ मिलाएर जिउँथे। भताभुङ्ग जीवन फेरि आज कतैबाट, भताभुङ्ग जीवन फेरि आज कतैबाट, धुलोमा नै भेटिए नि जिलाएर जिउँथे। भताभुङ्ग जीवन फेरि आज कतैबाट, धुलोमा नै भेटिए नि जिलाएर जिउँथे, बरु हजार हन्डर खाएर जिउँथे। अधुरा सपनाहरू किन सजायौ तिमी, अधुरा सपनाहरू किन सजायौ तिमी, थाहा भए एक्लोपन दिलाएर जिउँथे, धुलोमा नै भेटाए नि जिलाएर जिउँथे। तिम्रो मनले दिए घायल यो जिन्दगीमा, तिम्रो मनले दिए घायल यो जिन्दगीमा, एक प्याला जहर नै पिलाएर जिउँथे। आहा आहा तिम्रो मनले दिए घायल यो जिन्दगीमा, तिम्रो मनले दिए घायल यो जिन्दगीमा, एक प्याला जहर नै पिलाएर जिउँथे। खुम्चिएको भए यहाँ मिलाएर जिउँथे। उध्रिएको भए यो मन सिलाएर जिउँथे, खुम्चिएको भए मिलाएर जिउँथे। आहा निकै नै मिठो रचना रमेश सरले पठाउनु भएको थियो। यो जहर यति मिठो, मैले अस्ति पनि जहरकै कुरामा भनेको थिएँ, जहर यति मिठो हुन्थ्यो भने सायद म पनि पिउन तयार हुन्थेँ। निकै नै मिठो रचना पठाउनु भएको थियो। धेरै धेरै धन्यवाद रमेश शर्मा, मलाई यहाँको रचना वाचन गर्ने मौका दिनुभएकोमा। साथै साथ सुमन शर्माजी लेख्नुहुन्छ म सम्पूर्ण आदरणीय सर्जकज्यूहरूको साथमा हेरेर सुनेर साथ दिइरहेको छु र धेरै धेरै धन्यवाद। यहाँहरूको यस्तै मिठो र मधुर साथले नै हामीलाई अझै हौसला प्रदान गरिरहनेछ कार्यक्रम अगाडि बढाउनमा। त्यस्तै सम्झना काफ्लेज्यूले नमन प्रिय प्रतिमाजी भनेर लेख्नु भएको छ। आहा प्रतिमाजीले ओहो ओहो जुन रचना पनि मन खोलेर वाचन गर्नुहुने प्रिय प्रस्तुतालाई हार्दिक धन्यवाद भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यो सबै यहाँहरूको माया साथ सल्लाह र सुझावले गर्दा म आज यतिसम्म भएको छु। मेरो पहिलो दिनको प्रस्तुतिभन्दा आज आफैमा पनि अन्तर भेट्छु। यो सबै यहाँहरूकै माया र साथको नतिजा हो। रमेश भट्टराई सर लेख्नुहुन्छ हार्दिक स्वागत छ हजुरहरूलाई यस साहित्यिक वाटिकामा भन्नुभएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे। यहाँहरू हाम्रो लाइभ हेर्दै हुनुहुन्छ नेपाली साहित्य संसार मार्फत। हाम्रो लाइभलाई सेयर गरेर अझै धेरैभन्दा धेरै नेपाली मनमुटुहरूमा पुर्याउन, नेपाली साहित्य प्रेमीहरूमा पुर्याउन हार्दिक अनुरोध गर्दछौँ। र साथै साथ नेपाली हाम्रो यो साहित्य संसारका कार्यक्रमहरूलाई यहाँ पुनः हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, जुन सहजै यहाँहरूले भेट्न सक्नुहुन्छ NLW संसार मार्फत। त्यहाँ गएर सब्सक्राइब लाइक सेयर कमेन्टहरू पनि गरिदिनु होला। यहाँहरूको हरेक कमेन्टहरू हाम्रो लागि निकै नै महत्त्वपूर्ण हुनेछ। बालकृष्ण गौतमजीले हामीलाई सरी क्षमा चाहन्छु, गजल पठाउनु भएको छ। म यस गजललाई स्वतन्त्र वाचन अन्तर्गत अगाडि बढाउन चाहेँ, क्षमा चाहन्छु। फेरि पनि पोहोर जस्तै दसैँ अनि तिहार आयो, फेरि पनि पोहोर जस्तै दसैँ अनि तिहार आयो, म जस्ता गरिबलाई ऋणै ऋणको भार आयो।
फेरि पनि पोहोर जस्तै दशैं अनि तिहार आयो, म जस्तो गरिबलाई ऋणै ऋणको भार आयो। धेरै क्षमा चाहन्छु कि गलामा समस्या आएको जस्तो भइरहेको छ, र पनि म पूर्ण प्रयास गर्नेछु। फेरि पनि पोहोर जस्तै दशैं अनि तिहार आयो, म जस्ता गरिबलाई ऋणै ऋणको भार आयो। महान चाड आयो भन्छन्, खुसियाली छायो भन्छन्, महान चाड आयो भन्छन्, खुसियाली छायो भन्छन्। रुँदैछु म परदेशमा, आँसु लगातार आयो। महान चाड आयो भन्छन्, खुसियाली छायो भन्छन्। रुँदैछु म परदेशमा, आँसु लगातार आयो। म जस्ता गरिबलाई ऋणै ऋणको भार आयो। पैसा कमाएका छन्, पैसा कमाएको छन्, जिन्दगी त तेरो पो छ भन्दै। पैसा कमाएको छस्, जिन्दगी त तेरो पो छ भन्दै। पैसा कमाएको छस्, जिन्दगी त तेरो पो छ भन्दै। दुखेको मन दुखाउन आज आफ्नै यार आयो। रुँदै म परदेशमा, आँसु लगातार आयो। खुसी पनि सकिएछन्, खुसी पनि सकिएछन्, बचपन सकिएसँगै। खुसी पनि सकिएछन्, बचपन सकिएसँगै। किन मलाई यस्तो लाग्छ मन दोधार आयो, मनमा दोधार आयो। किन मलाई यस्तो लाग्छ मनमा दोधार आयो। दुखेको मन दुखाउन आज फेरि आफ्नै यार आयो। परदेशिनु बाध्यता हो, रहर कसको होला यहाँ। परदेशिनु बाध्यता हो, रहर कसको होला यहाँ। दुःखमा नै खुसी भई रमाउने विचार आयो। किन मलाई यस्तो लाग्छ मनमा दोधार आयो। फेरि पनि पोहोर जस्तै दशैं अनि तिहार आयो, म जस्ता गरिबलाई ऋणै ऋणको भार आयो। बालकृष्ण गौतमजीले लेख्नुभएको गजल एकदमै सत्यपरक र मर्मस्पर्शी थिए। धेरै धेरै धन्यवाद। यति मिठो रचना यहाँले रच्नु भएकोमा, गजल रच्नु भएकोमा गजलकार बालकृष्ण गौतमजीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र मलाई हाम्रो नेपाली साहित्य संसारलाई हजुरको गजल यसरी प्रस्तुत गरिदिनु भएकोमा, हामीसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रतिमाजी लेख्नुहुन्छ, आँखा रसायो हजुरको गायनले। धेरै धेरै धन्यवाद। यहाँहरूको यस्तै साथ सल्लाह र माया सुझाव यस्तै आइरहोस्, प्रतिक्रिया आइरहोस्, अझै हौसला मिल्दै गरोस् भन्न चाहन्छु। बालकृष्ण गौतमजी लेख्नुहुन्छ, हार्दिक नमन दिदी भनेर। बालकृष्ण गौतमजीलाई म पुनः पनि एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै मिठो गजल एकदमै मर्मस्पर्शी शब्दहरूका साथमा प्रहार पठाउनु भएको थियो। गङ्गा लिगलजी लेख्नुहुन्छ, हार्दिक नमन रमेश सर भनेर। त्यस्तै कोपिलाजी लेख्नुहुन्छ, आहा आहा भनेर। धेरै धेरै धन्यवाद। सम्झना काफले लेख्नुहुन्छ, सप्रेम नमन यमुनाजी भनेर। सुमन शर्मा दिदी लेख्नुहुन्छ, आहा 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 सुमधुर स्वरका धनी प्रिय उपेन्द्र भाइ, नाजवाफ भए। यो मनमोहक रचना वाचन सुनेर मन छुयो। प्रिय प्रतिमा बहिनीलाई सलाम गरे यो सुन्दर भव्य भव समेतको रचनाको लागि भनेर लेख्नु भएको छ। हामीलाई अर्को एउटा रचना प्राप्त भएको छ। प्रकाश पाण्डे दाजुले पठाउनु भएको छ, छन्द भुजङ्ग प्रयात। म यसलाई पिन गर्न चाहे। भुजङ्ग प्रयात म थोरै प्रयास गर्नेछु। जुधाएर आँखा सधैँ मौन बस्छौ, झुकाएर आँखा गरौँ प्रेम भन्दा, झुकाएर आँखा सधैँ मौन बस्छौ, झुकाएर आँखा। यहाँ भेल बाढी
गएको छ पहिरो रुँदै बस्न थाले डुबाएर आँखा उज्यालो हरायो गयो जिन्दगानी अँध्यारो बनायो सुताएर आँखा गरौँ प्रेम भन्दा जुधाएर आँखा सधैँ मौन बस्छौ झुकाएर आँखा तिमी फूल राम्री म काँडा सुरक्षा म हेर्दैछु आफ्नो फुटाएर आँखा निसा गरे निसा पनि सा गरे सा निसा सा निसा सा निसा तिमी फूल राम्री म काँडा सुरक्षा म हेर्दैछु आफ्नो फुटाएर आँखा यता छम्छु रित्तो उता छम्छु भित्तो म खोजी कता गई घुमाएर आँखा यता छम्छु रित्तो उता छम्छु भित्तो म खोजौँ कता गई घुमाएर आँखा तिमी जुन आकाशमा चम्कदैछौ म हेर्दै नसक्ने उठाएर आँखा तिमी जुन आकाशमा चम्किदैछौ म हेर्दै नसक्ने उठाएर आँखा कमेन्ट माथि सर्यो बगैँचा कसैको तिमी आज माली नफर्केर आयो पुराएर आँखा गरौँ प्रेम भन्दा जुधाएर आँखा सधैँ मौन बस्छौ झुकाएर आँखा धेरै धेरै धन्यवाद निकै मिठो रचना पठाउनु भएको छ भुजङ्ग प्रयात कमेन्टहरू निकै माथि सरी गयो फेरि पनि म क्षमा चाहन्छु अब जति मैले भेटिरहेको छु त्यो अनुसार कमेन्टमा म अगाडि बढ्नेछु सीता घिमिरे दिदी लेख्नुहुन्छ सीता घिमिरे पौडेलजी लेख्नुहुन्छ आहा सुन्दर प्रस्तुति भनेर धेरै धेरै धन्यवाद दिज्यू यहाँहरूको साथ मिल्दै गरोस् रमेश भट्टराई सर लेख्नुहुन्छ आहा सुन्दर गजल प्रतिमाजी उस्तै सुमधुर आवाजमा भन्नुभएको छ धेरै धेरै धन्यवाद रमेश सर यहाँहरूको प्रोत्साहनले हामीलाई अझै धेरै हौसला दिइरहेको छ कोपिलाजी लेख्नुहुन्छ आहा आहा प्रतिमासी सुन्दर सुन्दर आहा भन्नुभएको छ धेरै धेरै धन्यवाद गीता खतिवडा घिमिरेजी लेख्नुहुन्छ हार्दिक नमन सर भनेर यहाँलाई पनि हार्दिक नमन त्यस्तै गरी गङ्गा लिगलजी लेख्नुहुन्छ रमेश सर हार्दिक नमन भनेर दुर्गा निवास वनवासी शिवाकोटीजी लेख्नुहुन्छ प्रणाम मिठो सम्झना पनि भनेर प्रतिमाजीले लेख्नुभएको छ कमेन्ट गर्नुहुने र सुनेर आनन्द लिनुहुने सम्पूर्णमा धन्यवाद भनेर म पनि पुनः एकपटक धन्यवाद दिन चाहन्छु बालकृष्ण गौतमजी लेख्नुहुन्छ हार्दिक नमन दिदी भनेर बालकृष्ण गौतमजी त्यस्तै आहा भनेर लेख्नुहुन्छ सीता घिमिरे दिदी लेख्नुहुन्छ सबैलाई पुनः हार्दिक नमन धेरै कमेन्ट लेख्न नसके पनि सुनिरहेको छु है भनेर लेख्नुभएको छ त्यस्तै गरी बालकृष्ण गौतमजी लेख्नुहुन्छ बालकृष्ण खनाल हार्दिक नमन सर भनेर त्यस्तै गरी हाम्रो सुमन दिदी लेख्नुहुन्छ प्रिय उपेन्द्र भाइ मेरो रचनामा पनि तपाईँको सुमधुर स्वरमा सङ्गीतले भरिदिएर सुन्ने रहर जाग्यो मलाई भन्नुभएको छ धेरै धेरै धन्यवाद यहाँले यति यहाँको रचना वाचन गर्न सक्षम ठानिदिनु भएकोमा म अवश्य पनि पूर्ण न्याय दिने कोसिस गर्नेछु यहाँहरूको रचनामा कोमल भट्टजीले हामीलाई एउटा रचना पठाउनु भएको छ भुजङ्ग प्रयात छन्दमा आहा भुजङ्ग प्रयात आज मैले 2वटा गाउने मौका पाउँदैछु म भुजङ्ग प्रयातलाई यही लयमा नै दोहोऱ्याउने अनुमति चाहे गजल भुजङ्ग प्रयात सधैँ आममा भो यहाँ राज भनेर पठाउनु भएको छ कोमल भट्टजीले म यसलाई पिन गरि नै हाल्छु फेरि यो पनि माथि नसरिहालोस् भन्ने आशयले
सधैँ आममा भो यहाँ राजनीति, झरी घाममा भो यहाँ राजनीति। डुब्यो देश हाम्रो खुराफातबाट, सबै आममा भो यहाँ राजनीति। मर्यो स्वच्छता लोभ धेरै बढेर, दरोखाममा भो यहाँ राजनीति। दबाइन्छ भेटिर नैवेद्य सारा, सफाधाममा भो यहाँ राजनीति। विकेशनमा वामन पुर्खाहरूका कठै नाममा भो यहाँ राजनीति। न बाचा छ पुरा न उत्कृष्ट काम, न ताठाममा भो यहाँ राजनीति। कतै छैन निष्ठा तथा सद्विचार, बिना काममा भो यहाँ राजनीति। कतै छैन निष्ठा तथा सद्विचार, बिना काममा भो यहाँ राजनीति। सधैँ आममा भो यहाँ राजनीति, झरी घाममा भो यहाँ राजनीति। आहा, निकै मिठो गजल भुजङ्ग प्रयात पठाउनु भएको थियो हामीलाई कोमल भट्टजीले। धेरै धेरै धन्यवाद यहाँको यति मिठो रचना हामीलाई पठाइदिनु भएकोमा। त्यस्तै गरी सम्झना काफ्लेजी लेख्नुहुन्छ सादर नमन गङ्गाजी भनेर। प्रतिमाजी लेख्नुहुन्छ समयको पाबन्दी र धेरैभन्दा धेरै रचना वाचन गर्ने उद्देश्य भएकोले प्रत्यक्ष प्रसारण छोटो समयको हुने हुँदा कृपया एक दिनमा एउटा रचना मात्र साभार गरिदिनुहोला भन्नुभएको छ। यहाँहरूले विचार गरेर यहाँहरूको रचना पोस्टाइदिनु हुन हार्दिक अनुरोध गर्नुभएको छ प्रतिमाजीले। गङ्गा लिगलजी लेख्नुहुन्छ साहित्य संसार सबैलाई मेरो हार्दिक नमन भन्नुभएको छ। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ प्यारा प्यारा सर्जक दर्शक तथा श्रोता एवं नेपाली भाषा साहित्य प्रेमी मनमुटुहरूमा मेरो तथा नेपाली साहित्य संसार परिवारको तर्फबाट हार्दिक नमन एवं स्वागत सम्मान गर्दछु भनेर यहाँहरू सम्पूर्णलाई पुनः हामी हार्दिक स्वागत सम्मान र नमन गर्दै अगाडि कार्यक्रम बढाउन चाहन्छौँ। कोमल भट्टजी लेख्नुहुन्छ आहा भनेर। बालकृष्ण गौतम लेख्नुहुन्छ आहा हार्दिक नमन सर भनेर। धेरै धेरै धन्यवाद यहाँहरूको प्रतिक्रियाको लागि। रमेश भट्टराई सर लेख्नुहुन्छ आहा आहा। त्यस्तै गरी प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ आहा आहा सुन्दर रचना भनेर। बालकृष्ण गौतम लेख्नुहुन्छ हार्दिक नमन सर भनेर। त्यस्तै गरी प्रतिमाजी लेख्नुहुन्छ म आफै नेपाली साहित्य संसारबाट सिक्दै गरेकी विद्यार्थी हुँ। मेरो लागि पाठशाला बनेको छ यो आँगन र आफ्नो प्रतिभा प्रस्तुत गर्ने स्टेज बनेको छ। सबै साहित्यकारहरू मेरा गुरु हुन् र मैले हर एक हजुरहरूबाट सिकेको छु। अवश्य पनि यहाँ नेपाली साहित्य संसार एक साहित्य वाचनको ठाउँ मात्र नभइकन हामी जस्ता साहित्य प्रेमीहरूका लागि एक पाठशाला नै बनिसकेको छ र जहाँसम्म लाग्छ यहाँहरू सम्पूर्णले पनि यसरी नै सिक्ने क्रम जारी नै छ र म त भर्खरै नवप्रस्तुता छु र धेरै कुरा सिक्ने क्रममा छु, अझै सिक्दैछु। त्यस्तै गरी प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ रमेश सरको सुन्दर रचना भनेर। अवश्य पनि रमेश सरले निकै नै राम्रो सुन्दर रचना पठाउनु भएको थियो हामीलाई। गङ्गा लिगलजी लेख्नुहुन्छ आहा साह्रै मिठो गीत भनेर। अवश्य धेरै मिठा मिठा गीतहरू रचनाहरू हामीलाई प्राप्त भएको थियो। त्यस्तै प्रतिमाजी लेख्नुहुन्छ असारे गीत पनि निकै सुन्दर गाउनुभयो उपेन्द्रजी, सुन्दर रचना भन्नुभयो। धेरै धेरै धन्यवाद। असारे गीतलाई मैले पुरा गाउन नपाई कमेन्ट माथि सरेर गएकोमा म हाम्रो असारे गीतका गीतकारज्यूलाई धेरै धेरै क्षमा याचना पनि गर्न चाहन्छु र पुनः पोस्टाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु दुःख मन नगरिकन। त्यस्तै गरी शारदा कार्कीजी लेख्नुहुन्छ हार्दिक नमन नमस्कार छ मेरो पनि सबैमा भनेर। बालकृष्ण खनालजी लेख्नुहुन्छ आभारी भएँ उपेन्द्रज्यूमा मेरो रचना प्राण भरेर न्याय दिनुभएकोमा।
धेरै धेरै धन्यवाद। यहाँहरूको यस्तो मिठो प्रतिक्रियाले मलाई अझै पनि धेरै हौसला प्रदान गरिरहेको छ। दिन प्रतिदिन म पूर्ण न्याय दिने कोसिस गरिरहेको छु यहाँहरूको रचनामा। मेरो आफ्नो आवाज र मेरा केही सङ्गीतको ज्ञानको आधारमा आशा छ यहाँहरूलाई मन परिरहेको छ, र यदि छ भने यसरी नै साथ दिइराख्नु होला, र साथै साथ हाम्रो लाइभलाई नेपाली मनमुटुहरूमा अझै पनि फिजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसका लागि यहाँहरूले सेयरमा गएर सेयर गरेर हाम्रो यस कार्यक्रमलाई धेरै जनमानसमा पुर्याएर, धेरै नेपाली साहित्य प्रेमीहरूमा पुर्याएर अझै साथ दिन सक्नुहुन्छ। साथै साथ NLW संसारमा पनि हाम्रो हरेक प्रस्तुतिलाई यहाँले पुनः त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ गएर। त्यसैले त्यहाँ सेयर सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुमन शर्माजी लेख्नुहुन्छ, दिदी लेख्नुहुन्छ, सुमधुर वाचनले यो साहित्य संसारको काव्य उद्यान मगमग सुभाषित भएको छ। धेरै धेरै धन्यवाद दिजु, हजुरहरूको यस्तो मिठो प्रतिक्रिया मेरो लागि एकदमै अमूल्य छ। प्रकाश पाण्डे दाजु लेख्नुहुन्छ वाह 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 भनेर, अनि त्यस्तै आहा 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 सुन्दर भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद दाजु। त्यस्तै खेम खनालजी लेख्नुहुन्छ नमन सबैमा, प्रकाश सर नमन, सुमन दिजु नमन भनेर। त्यस्तै शम्भु गजरलजी लेख्नुहुन्छ नमस्कार। रुक्मणी तिमल सिन्हाजी लेख्नुहुन्छ हार्दिक नमन सबै श्रोता र प्रस्तोतामा भन्नुभएको छ। धेरै धेरै धन्यवाद र नमन। यहाँलाई पनि धेरै धेरै स्वागत छ, र कार्यक्रम हेरेर साथ दिनु, साथै साथ सेयर पनि गरेर साथ दिनुहोला भनेर आग्रह गर्न चाहन्छु यहाँहरू सबैमा। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिइराख्न नबिर्सिनुहोला। हाम्रो लाइभ भएको कारणले हामी तत्काल यहाँको प्रतिक्रियालाई पढ्ने मौका पनि पाउनेछौँ, र यहाँहरूले सेयर गरेर अझै साथ दिनुहुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ। गङ्गा लिगलजी लेख्नुहुन्छ आहा साह्रै सुन्दर सृजना। त्यस्तै रमेश सर लेख्दै हुनुहुन्छ आहा सुन्दैछु भन्नुभएको छ। बालकृष्णजी लेख्नुहुन्छ आहा प्रत्यक्ष सुन्दाको आनन्द अलग भनेर रमेश भट्टराई सर लेख्नुहुन्छ। गङ्गा लिगलजी लेख्नुहुन्छ आहा आहा सुन्दर भनेर। कार्यक्रम सञ्चालक नयाँ सरज्यू लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार यो टाढाको सहरबाट भनेर पवन कार्कीजीले लेख्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार र धेरै धेरै साहित्यिक नमन गर्न चाहन्छु। त्यसै गरी सुमन दिदी लेख्नुहुन्छ साहित्य संसारको यो बगैँचामा मगमगाएको छ, यहाँसम्मको यसको वासना हर आएको छ है। म अमेरिकाबाट वासना सुँग्दैछु। हजुर एकदमै दिदी, सायदै हामी भौतिक वस्तुको वासना भएदेखि नजिकै मात्र पाउँथ्यौँ होला। यो साहित्य चिज अमूर्त तर वासना संसारभरि सर्न सफल रहेको छ। अमूर्त चिजले हामीलाई स्वर्गीय आनन्द प्रदान गरिरहेको छ। धेरै धेरै धन्यवाद त्यसका यस चिजको लागि जसले हामीलाई रचनाहरू पठाएर हामीलाई साथ दिइराख्नु भएको छ। साथै साथ हाम्रो लाइभलाई हेरेर सेयर गरेर साथ दिइराख्नु भएको छ। यहाँहरूको माया सद्भाव र सल्लाहहरू यसरी नै पाउँदै गरौँ। रमेश सर लेख्नुहुन्छ सुनेर साथ दिनुहुने प्रतिक्रिया दिनुहुने साथै उपेन्द्रजीमा पनि हार्दिक धन्यवाद छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद सर, यहाँहरूको माया साथ यसरी मिल्दै गरोस्। गङ्गा लिगलजी लेख्नुहुन्छ हार्दिक नमन पवनजी भनेर। त्यस्तै सबिना श्रेष्ठजी लेख्नुहुन्छ नमन नमस्कार सम्पूर्ण साहित्यिक मित्रहरूमा भनेर। यहाँलाई पनि हार्दिक नमन र नमस्कार टक्राउन चाहन्छु हामी नेपाली साहित्य संसारको तर्फबाट र म प्रस्तोता उपेन्द्र शाहीको तर्फबाट। सुमन शर्मा दिदी लेख्नुहुन्छ आदरणीय रमेश सर, हजुरको अतुलनीय रचनाको वर्णन गर्ने शब्दहरू पाइन। मैले हजुरको कलम सदा यसरी नै अगाडि बढिरहोस् भनी आत्मीय सम्मान स्वरूप शिर झुकाएँ हजुरमा भन्नुभएको छ। अवश्य पनि मैले अघि पनि भनेको थिएँ, सायद यति मिठो हामीलाई जुन विष मिल्थ्यो भने हामी पिउँथ्यौँ भनेर, त्यति मिठो रचना हाम्रो सरले गर्नुभएको थियो। जहर मिल्थ्यो भने यो शब्द त्यहाँ यति मजाको सुनिएको थियो कि म आफै पनि धेरै नै यहाँलाई शिर झुकाएर नमन गर्न चाहन्छु रमेश सर। त्यसै गरी सुमन शर्माजी लेख्नुहुन्छ प्यारी सबिना बहिनी हार्दिक नमन भनेर। मेघा राज लेख्नुहुन्छ अति मार्मिक गजल भनेर। अवश्य धेरै मार्मिक गजलहरू र मिठो रचनाहरू प्राप्त भएको थियो हामीलाई। आदरणीय महेश सर हार्दिक नमन भनेर सुमन शर्माजी लेख्नुहुन्छ। त्यस्तै गरी बालकृष्ण गौतमजी लेख्नुहुन्छ धेरै धेरै धन्यवाद सर, मेरो रचनामा प्राण भरिदिनु भएकोमा। आहा यति मिठो हजुरहरूको प्रतिक्रिया पाउँदा म नवप्रस्तोता भए पनि मलाई एकदमै ठुलो गौरवपूर्ण महसुस भइरहेको छ। र हजुरहरूले यसरी प्रतिक्रिया दिइरहनु राम्रो लागे, राम्रो नराम्रो लागे, नराम्रो
जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। म पूर्ण रूपमा स्वीकार गर्नेछु यहाँहरूको प्रतिक्रियालाई र त्यसअनुसार आफूलाई फेरि विकास गर्दै अगाडि बढ्ने कोसिस गर्नेछु। त्यस्तै सबिना श्रेष्ठजी लेख्नुहुन्छ, नमन दिजु साहित्यिक अभिवादन भनेर लेख्नुभएको छ। हामीलाई पुनः एउटा गजल प्राप्त भइसकेको छ। रुक्मिणी तिमिल सिन्हाजीले पठाउनु भएको छ। यस गजललाई म पिन गर्न चाहेँ। बहर रमल भनेर पठाउनु भएको छ गजल। स्वतन्त्र वाचन गर्न चाहे मैले। जति मूर्ति भेटाइए थियो भगवान भेटिएन। जति मूर्ति भेटाइए थियो भगवान भेटिएन। सब अन्धकारमाथि कुलमान भेटिएन। आहा आहा कति मिठा शब्दहरू। आहा जति मूर्ति भेटिए थियो भगवान भेटिएन। सब अन्धकारमाथि कुलमान भेटिएन। घरको म फेर्छु छानो। घरको म फेर्छु छानो त भनेर ऊ उडे थियो। आहा घरको म फेर्छु छानो त भनेर उडेको थियो। कुन बेला चिलले निल्यो क्या र विमान भेटिएन। आहा घरको म फेर्छु छानो त भनेर ऊ उडे थियो। घरको म फेर्छु छानो त भनेर ऊ उडे थियो। कुन चिलले निल्यो क्या र विमान भेटिएन। सब अन्धकारमाथि कुलमान भेटिएन। रगतै त बाबुको मात्र बगेछ रेटिएर। रगतै त बाबुको मात्र बगेछ रेटिएर। कुन देशमा पसे खै त जवान भेटिएन। कुन चिलले निल्यो क्या र विमान भेटिएन। युग खै बित्या महाभारत झैं छ युद्ध उस्तै गरी। युग खै बित्या महाभारत झैं छ युद्ध उस्तै। तर आज सारथी कृष्ण समान भेटिएन। आहा युग खै बित्या महाभारत झैं छ युद्ध उस्तै। तर आज सारथी कृष्ण समान भेटिएन। कुन देशमा पसे खै त जवान भेटिएन। सब बग्छ बागमतीमा पनि भ्रष्टाचार गर्दै। सब बग्छ बागमतीमा पनि भ्रष्टाचार गर्दै। इति देशभक्ति बोक्ने बलवान भेटिएन। तर आज सारथी कृष्ण समान भेटिएन। जति मूर्ति भेटिए थियो भगवान भेटिएन। जति मूर्ति भेटिए थियो भगवान भेटिएन। सब अन्धकारमाथि कुलमान भेटिएन। आहा निकै नै मिठो गजल। आहा कति मिठा शब्दहरू। यहाँहरू सम्पूर्णले यति आफ्ना मनदेखिका भावलाई प्रस्फुटित गरेर यसरी आफ्ना रचनाहरू यहाँ हामीलाई पठाइदिइराख्नु भएको छ। त्यसको लागि म पुनः एकपटक मनदेखि आफ्नो शिर झुकाएर नमन गर्न चाहन्छु। यहाँहरूको यो मनदेखिको भावलाई यहाँले नेपाली साहित्य संसारमा पुर्याएर हामीलाई पनि त्यो हजुरको भावमा सामेल गराएर हामी सबैलाई साहित्यको रसपान गराउनमा मद्दत गरिदिनु भएकोमा पुनः म हार्दिक नमन गर्न चाहन्छु। धन्यवाद भन्न चाहन्छु। रुक्मिणी तिमिल सिन्हाजीले पठाउनु भएको यो गजल निकै नै मर्मस्पर्शी र कति मिठा शब्दहरू। हरेक शब्दले उत्तिकै महत्त्व बोकेको, हरेक शब्दले उत्तिकै नै एउटा आफ्नो वजन बोकेको शब्दहरू थिए। निकै नै खुसी लाग्यो यो गजल वाचन गर्न पाउँदाखेरि। शम्भु गजरेलजी लेख्नुहुन्छ सुन्दर कार्यक्रम भनेर धेरै धन्यवाद शम्भुजी। सुमन शर्मा दिदी लेख्नुहुन्छ प्रिय उपेन्द्र भाइ आहा कति मिठोसँग वाचन गर्नुभएको। प्रिय बालकृष्ण भाइ सलाम गरे यो गजलको लागि भनेर बालकृष्णजीले पठाउनु भएको गजल निकै मिठो थियो।
मैले वाचन गर्ने मौका पाएँ। मलाई पनि धेरै खुसी लागेको छ। आजको कार्यक्रम उपेन्द्रजीको प्रस्तुतिमा सङ्गीतमय हुन पुगेको छ भनेर लेख्नुभएको छ। गङ्गा लिगलजीले लेख्नुभएको छ, धेरै धेरै धन्यवाद। म सङ्गीतको विद्यार्थी भएको कारणले म सकेसम्म सङ्गीत र साहित्यलाई उत्तिकै नै महत्त्व दिएर जोडेर अगाडि लग्ने प्रयास गर्दैछु। त्यस्तै परदेशी कान्छो लेख्नुहुन्छ, नमस्कार सर भनेर। नमस्कार, यहाँलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा। कार्यक्रम तपाईँको सृजना मेरो आवाज, यहाँहरूका सृजनाहरू यहाँहरूले कमेन्टमा पोस्ट्याएर हामीलाई साथ दिन सक्नुहुन्छ। बालकृष्ण गौतमजी लेख्नुहुन्छ, आभारी छु दिदी। गङ्गा लिगलजी लेख्नुहुन्छ, धन्यवाद नेपाली साहित्य संसार भनेर। दल पौडेलजी लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद गजलको लागि भनेर। बालकृष्ण गौतम आहा आहा लेख्नुभएको छ। रमेश भट्टराई सर लेख्नुहुन्छ, आहा सुन्दर रचना, प्रकाश गुरुको उस्तै सुमधुर आवाज उपेन्द्रजीको भनेर। धेरै धेरै धन्यवाद यति मिठो हजुरको प्रतिक्रियाको लागि। बालकृष्ण गौतम लेख्नुहुन्छ, कति मिठो। यदि हजुरहरूको रचना वाचन भएको छ भने अवश्य कार्यक्रम सेयर गरेर साथ दिनुहोला। अवश्य पनि रमेश सरले लेख्नुभएको यो कुरालाई म पनि पुनः दोहोऱ्याउन चाहन्छु। हजुरहरूलाई हाम्रो कार्यक्रम मन परिरहेको छ, हाम्रो कार्यक्रमलाई अझै पनि अगाडि बढाउनुपर्छ र यो कार्यक्रमको साथ सहयोग गर्नुपर्छ भन्ने लाग्छ भने अरू केही नगरे पनि हजुरले सेयर गरेर साथ दिन सक्नुहुन्छ। यहाँको सानो सहयोग पनि, यहाँको सानो साथ पनि हाम्रो लागि निकै महत्त्वपूर्ण छ। त्यसै गरी बालकृष्ण गौतमजी लेख्नुहुन्छ, कति मिठो भनेर। कोमल भट्टजी लेख्नुहुन्छ, आहा कति मिठो वाचन गजल भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद। त्यस्तै बाबुराम पराजुली अविरलज्यूबाट हामीलाई एउटा गजल प्राप्त भएको छ। गजल के यस प्रकारको छ, म यसलाई वाचन गर्न चाहेँ। कुनै प्रगति भएन हालसम्म, कुनै प्रगति भएन हालसम्म, राम्रो राम्रो थियो बरु पोहोर सालसम्म। कुनै प्रगति भएन हालसम्म, कुनै प्रगति भएन हालसम्म, राम्रो थियो बरु पोहोर सालसम्म। हो मैले आँखा फोडेकै हो उसको, हो मैले आँखा फोडेकै हो उसको, छिमेकी निहाल्दैछ पर्खालसम्म। राम्रो थियो बरु पोहोर सालसम्म। सेवा गर्ने कसमको बदला दिनुभयो, सेवा गर्ने कसमको बदला दिनुभयो, हजुरले लुटेको पाइँदैन चालसम्म। हजुरले लुटेको पाइँदैन चालसम्म, छिमेकीले निहाल्दैछ पर्खालसम्म। देशको चिन्ता छ, रोगको चिन्ता छ, देशको चिन्ता छ, रोगको चिन्ता छ, विघ्न प्रलय नआओस् नेपालसम्म, हजुरले लुटेको पाइँदैन चालसम्म। लौ न यो कस्तो समय आयो हेर्नुस्, लौ न यो कस्तो समय आयो हेर्नुस्, लौ न हेर्नुस् यो कस्तो समय आयो, जाँदैन बिरामीहरू अस्पतालसम्म, विद्वान विघ्न प्रलय नआओस् नेपालसम्म। कुनै प्रगति भएन हालसम्म, राम्रो थियो, राम्रै थियो बरु पोहोर सालसम्म। बाबुराम पराजुली अविरलजीले पठाउनु भएको यो गजल निकै नै समय सान्दर्भिक र मर्मस्पर्शी शब्दहरूलाई राखेर प्रहारको रूपमा गर्नुभएको थियो। आहा निकै नै मजा आयो, निकै नै मन मर्म स्पर्श गर्न सफल भयो हजुरको गजलले। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँले गजल पठाएर हामीलाई साथ दिनुभएकोमा, र साथै साथ हाम्रो लाइभलाई सेयर पनि गर्दै गर्नु होला, किनभने यहाँको साथ, सानो सानो साथ पनि हाम्रो लागि ठुलो महत्त्व बोकेर आएको हुन्छ। आज यहाँको सानो सेयरले मात्रै पनि अरू धेरैजनाले हाम्रो कार्यक्रमलाई सुनेर नेपाली साहित्यप्रति अझै आफ्नो मन मुटु लगाउन सक्नुहुन्छ भन्ने आशा गरेका छौँ। त्यसैले सेयर गरिराख्नुहोला, हामीलाई साथ दिइराख्नुहोला, रचनाहरू पोस्ट गर्दै गर्नुहोला।
गीता खतिवडा घिम्रेजी लेख्नुहुन्छ अति नै सुन्दर छ भनेर। त्यस्तै सुमन शर्मा दिजु लेख्नुहुन्छ उदयमान कवि साहित्यकार, साहित्यको चम्किलो तारा, प्रिय उज्यालो मनको प्रिय भाइ प्रकाश, आहा आहा सुन्दर भाव अभिव्यक्त, बेजोड रचना वाचन पनि बेजोडको सुमधुर स्वर, आहा भनेर। प्रकाश दाजुले जुन पठाउनु भएको भुजङ्ग प्रयास थियो निकै नै मिठो थियो। मैले त्यसमा आफूले सक्दो न्याय दिने कोसिस गरेको थिएँ। यति राम्रो हामीलाई प्रतिक्रिया दिनुभएकोमा सुमन शर्मा दिजुमा हार्दिक नमन गर्न चाहे। रमेश चन्द्र घिमिरेजी सुन्दर प्रस्तुति भनेर लेख्नुभएको छ। गङ्गा लिगलजी आहा अति सुन्दर रचना अनि मिठो प्रस्तुति बनाउनुभएको छ, धेरै धेरै धन्यवाद। सुमन शर्मा दिजु लेख्नुहुन्छ जति सुने पनि नअघाइने सुमधुर स्वर र वाचन, आहा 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 प्रिय भाइ, प्रिय उपेन्द्र भाइको जय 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 होस्। धेरै धेरै धन्यवाद। यति मिठो मिठो प्रतिक्रिया पाइरहेको छु, मेरो लागि एकदमै अमूल्य र अपरिहार्य प्रतिक्रियाहरू पाइरहेको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै साथ सहयोग सपोर्ट माया गर्दै गर्नुहोला। यहाँहरूको मायाले अझै हामीलाई अघि बढ्नमा प्रोत्साहन गर्नेछ। रमेश सर लेख्नुहुन्छ बिना काममा भो यहाँ राजनीति, आहा आहा यो भुजङ्ग प्रयासको थियो, निकै नै मिठो थियो। मेरो गजललाई जीवन्त बनाइदिनु भयो, अत्यन्तै आभारी छु भनेर कोमल भट्टजीले लेख्नुभएको छ, धेरै धेरै धन्यवाद। रमेश भट्टराईजी लेख्नुहुन्छ धेरै धेरै सेयर गरिदिनुहोस् है भनेर। यहाँहरू सम्पूर्णले सेयर गरेर हामीलाई साथ दिनुहोला। कोमल भट्टजी लेख्नुहुन्छ रमेश सर आभार सर भनेर। त्यस्तै गङ्गा लिगलजी लेख्नुहुन्छ आज नेपाली साहित्य संसारका हामी सबै आह्लादित छौँ, उपेन्द्रजीलाई हार्दिक धन्यवाद भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिजु। हजुरहरूको यति मिठो साथले गरेर नै म आज कार्यक्रम यसरी सञ्चालन गर्न सक्ने भएको छु। मेरो पहिलो दिन, आज तेस्रो दिन कार्यक्रम सञ्चालन गर्दैछु र हजुरहरूको साथले गरेर नै म यति गर्न सक्ने भएको छु। त्यसका लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो गजललाई प्राण भरिदिनु भयो, म ऋणी छु भनेर ऋणी छु उपेन्द्रजी भनेर कोमल भट्टजीले लेख्नु भएको छ। त्यसपछि गङ्गा लिगलजी लेख्नुहुन्छ मेरो पालो आएको छैन भनेर। हजुरको गजल हजुरले केही रचना राख्नु भएको छ भने सायद बिस्तारै आउँदै होला। म बिस्तारै कमेन्टमा अगाडि बढ्ने कोसिस गर्दैछु, छिटो अगाडि बढ्दैछु। दल पौडेलजी लेख्नुहुन्छ गजल दामी छ भाइ भनेर, धेरै धेरै धन्यवाद। अलग निरञ्जन लाहोरजी लेख्नुहुन्छ नमन सम्पूर्णमा भनेर, स्वागत छ यहाँलाई। त्यस्तै गरी आहा आहा सुन्दर रचना वाचन दमदार, अत्यन्त मिठो, प्रिय उपेन्द्र भाइको काव्यिक बगैँचा मनमोहक भएको छ भनेर सुमन शर्माजी लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद। अलग निरञ्जन लाहोरजीको गजल हामीलाई प्राप्त भएको छ। गजल के यस प्रकार छ, यसलाई म स्वतन्त्र वाचन नै गर्न चाहे। अस्तित्व छ छैन पत्याउन गाह्रो छ अझै, अस्तित्व छ छैन पत्याउन गाह्रो छ अझै, छौँ हामी पनि बताउन साह्रो छ अझै। अस्तित्व छ छैन पत्याउन गाह्रो छ अझै, अस्तित्व छ छैन पत्याउन गाह्रो छ अझै, हामी छौँ हौ हामी पनि बताउन गाह्रो छ अझै। पहिचान खोज्छौँ यो देशभित्र आज, पहिचान खोज्छौँ यो देशभित्र आज, विश्वभरमा नामको मात्र छारो छ अझै, छौँ हामी पनि बताउन साह्रो छ अझै। विकास र विज्ञान खोज्दैछ दुनियाँ, विकास र विज्ञान खोज्दैछ दुनियाँ, हामीलाई चाहिँ जातीयता प्यारो छ अझै, विश्वभरमा नामको मात्र छारो छ अझै। जलधनीसँग आफ्ना छैनन् नदी नाला, जलधनीसँग आफ्ना छैनन् नदी नाला, 4 कोस टाढा पानीको धारो छ अझै। आहा, जलधनीसँग आफ्ना छैनन् नदी नाला, जलधनीसँग आफ्ना छैनन् नदी नाला, 4 कोस टाढा पानीको धारो छ अझै, हामीलाई चाहिँ जातीयता प्यारो छ अझै। बुद्धले प्रकाश छरे हाम्रो यही भूमिबाट, बुद्धले प्रकाश छरे हाम्रो यही भूमिबाट, आज यही देशभित्र अँध्यारो छ अझै।
4 कोस टाढा पानीको धारो छ अझै अस्तित्व छ छैन पत्याउन गाह्रो छ अझै छौँ हौ हामी पनि बताउन साह्रो छ अझै। निकै नै मिठो गजल पठाउनु भएको थियो अलक निरञ्जन लाहोरजीले, धेरै धेरै धन्यवाद यति मिठो गजल पठाइदिनु भएकोमा। यहाँका रचनाहरू निकै अमूल्य छन्, यसलाई यसरी नै हजुरको कलमहरूलाई अझै अगाडि बढाउँदै लानुहोस्, अझै चलाउँदै लानुहोस्। हजुरलाई धेरै धेरै शुभकामना र धेरै धेरै धन्यवाद। सुमन शर्मा दिदी लेख्नुहुन्छ आदरणीय अलक सर हार्दिक नमन भनेर, तीर्थ अधिकारी सर लेख्नुहुन्छ नमन उपेन्द्र सर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भनेर यहाँलाई पनि धेरै धेरै नमन र धेरै धेरै धन्यवाद साथ र मायाको लागि, साथ र सहयोगको लागि। त्यस्तै हामीलाई मिनबहादुर थापा मिलनजीबाट अर्को एउटा गजल प्राप्त भएको छ, जुन गजल केही यस्तो छ, म यसलाई पनि अझै हाम्रो स्वतन्त्र वाचन अन्तर्गत नै जान चाहे। पिल्सिरहन्छ देश अचानो बनेर तरुल बनेर, आहा पिल्सिरहन्छ देश अचानो बनेर तरुल बनेर, पिल्सिरहन्छ देश अचानो बनेर तरुल बनेर, नसोच्नु यो कि आउला समय अनुकूल बनेर, पिल्सिरहन्छ देश अचानो बनेर तरुल बनेर। लाज मर्दो कुरा हाम्रो रहेन हाम्रा सिमानाहरू, लाज मर्दो कुरा हाम्रो रहेन हाम्रा सिमानाहरू, हाम्रा रहेनन् हाम्रा सिमानाहरू, लाज मर्दो कुरा हाम्रा रहेनन् हाम्रा सिमानाहरू। उठ्नुपर्छ अब हामी आगो बनेर बिगुल बनेर, नसोच्नु यो कि आउला समय अनुकूल बनेर। स्वाभिमानी भन्छौं तर 10 गजार लिपु गुमाउँदा, स्वाभिमानी भन्छौं तर 10 गजार लिपु गुमाउँदा, बाँच्नु इनार भित्रको काकाकुल बनेर। स्वाभिमानी भन्छौं तर 10 गजार लिपु लेक गुमाउँदा, स्वाभिमानी भन्छौं तर 10 गजार लिपु लेक गुमाउँदा, कतिसम्म बाँच्नु इनार भित्रको काकाकुल बनेर। उठ्नु पर्छ अब हामी आगो बनेर बिगुल बनेर। निकै मिठा शब्दहरू। रहेनन् मूल्य देशको धेरै कुनै, रहेनन् मूल्य देशको कुनै, रहेन मूल्य देशको कुनै धेरै रगतहरू बगे पनि, रहेन मूल्य देशको कुनै धेरै रगत बगे पनि, रोएका छन् वीर शहीदहरू सपना फजुल बनेर, कतिसम्म बाँच्नु इनार भित्रको काकाकुल बनेर। अब फिर्ता लिनै पर्छ हाम्रो गुमेका भूमिहरू, अब फिर्ता लिनै पर्छ हाम्रा गुमेका ती भूमिहरू, अब फिर्ता लिनै पर्छ हाम्रा ती गुमेका भूमिहरू। लर्खराउनु हुँदैन हाम्रो उद्देश्य ढुलमुल बनेर, रोएका छन् वीर शहीदहरू सपना फजुल बनेर। सम्झिन्छु आमाको त्यो उद्गार हरेक गाँसमा, सम्झिन्छु आमाको यो उद्गार हरेक गाँसमा, आउँछ समय सबैको काँडा बनेर फूल बनेर। लर्खराउनु हुँदैन उद्देश्य ढुलमुल बनेर, लाज मर्दो कुरा रहेन हाम्रो सिमानाहरू। उठ्नुपर्छ अब हामी आगो बनेर बिगुल बनेर, पिल्सिरहन्छ देश अचानो बनेर तरुल बनेर, नसोच्नु यो आउला समय अनुकूल बनेर। निकै मिठा शब्दहरू गजलको रूपमा भावनालाई व्यक्त गर्नुभएको थियो मिनबहादुर थापा मिलनजीले। निकै नै मर्मस्पर्शी र एकदमै समय सापेक्ष, समयसँग हामीले भोगिरहेको कुराहरूलाई देखाउनु भएको छ। बालकृष्ण गौतमजी लेख्नुहुन्छ आहा भनेर, त्यस्तै बालकृष्ण गौतमजी हार्दिक नमन सर भनेर लेख्नु भएको छ। तीर्थ अधिकारी लेख्नुहुन्छ आहा तीर्थ सर हार्दिक नमन भनेर गङ्गा लिगलजी लेख्नुहुन्छ। त्यस्तै गरी सुन्दर प्रसाद रिजालजी मिठो यथार्थ भन्नुभएको छ। सत्यतामा सत्य भन्नु पर्दाखेरि सबै हाम्रा रचनाहरू मिठो यथार्थ नै आइरहेका छन्।
निकै नै मर्मस्पर्शी मिठो यथार्थ अगाडि आइरहेका छन्। धेरै खुसी लाग्छ यहाँको रचनालाई यसरी मैले वाचन गर्ने मौका पाइरहेको छु। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र साथै साथ हाम्रो यस कार्यक्रमलाई यहाँहरूले सेयर गरेर हामीलाई साथ दिइरहनुहोस् र साथै साथ प्रतिक्रियाहरू दिँदै गर्नुहोस्। यहाँहरूलाई कस्तो लाग्छ कार्यक्रम, त्यसअनुसार हामी अगाडि बढ्ने प्रयास गर्नेछौँ। त्यस्तै गरी यहाँहरूले एनएलडब्लु संसार युट्युबमा गएर सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण कार्यक्रमहरूलाई यहाँले त्यहाँ रेकर्डेड हेर्न पाउनुहुनेछ। हामीलाई यसरी नै साथ दिँदै गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। रुक्मिणी तिमिल सिन्हाजी लेख्नुहुन्छ, हजुरको आवाजले गजलमा सुगन्ध भरियो दाजु भनेर। धेरै धेरै धन्यवाद रुक्मिणीजी, यहाँको गजल निकै नै मिठो थियो। म पुनः पनि एकपटक हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो गजल हामीलाई पठाइदिनु भएकोमा। रमेश भट्टराई सर आहा सुन्दर भनेर लेख्नुहुन्छ, हार्दिक नमन सर भनेर बालकृष्ण गौतमजी लेख्नुहुन्छ। सीता दिदी हामीलाई हेर्दै हुनुहुन्छ, बालकृष्ण गौतम आहा भनेर लेख्नुभएको छ। त्यस्तै गरी कोमल भट्टजी लेख्नुहुन्छ, मिठो वाचन गजल भनेर। त्यस्तै बाबुराम पराजुले अविरल लेख्नुहुन्छ, आहा कति मिठो वाचन गरिदिनु भयो मेरो गजल, धेरै धेरै धन्यवाद सर भनेर। यहाँको गजल निकै नै मिठो थियो, शब्दहरू एकदमै सत्यपरक र एकदम मर्मस्पर्शी थिए। यहाँको यति मिठो साथ र मायाको लागि धेरै धेरै धन्यवाद दिँदै पुनः एकपटक हाम्रो लाइभलाई सेयर गर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला भनेर अनुरोध गर्न चाहेँ। त्यस्तै गरी कोपिला शर्माजी लेख्नुहुन्छ, एउटा रचना प्राप्त भएको छ कोपिला शर्माजीबाट हामीलाई। म थोरै यसलाई प्रयास गर्नेछु, न्याय दिने कोसिस गर्नेछु। हटे फोटो मोबाइलबाट मुटुबाट हटाउन सकिन। हटे फोटो मोबाइलबाट मुटुबाट हटाउन सकिन, तिमी बस्ने ठाउँमा अरू अटाउन सकिन। हटे फोटो मोबाइलबाट मुटुबाट हटाउन सकिन, तिमी बस्ने ठाउँमा अरू अटाउन सकिन। तिम्रो अघि कठोर बन्न विवश भए पनि, तिम्रो अघि कठोर बन्न विवश भए पनि, एक्लै रोए धोको फेरि खटाउन सकिन। तिम्रो अघि कठोर बन्न विवश भए पनि, एक्लै रोए धोको फेरि खटाउन सकिन, तिमी बस्ने ठाउँमा अरू अटाउन सकिन। माया थियो मुटुभरि मनमा तिम्रै सुर्ता, माया थियो मुटुभरि मनमा तिम्रै सुर्ता, विवश बिहोल बेचैन भएर त जताउन सकिन, एक्लै रोए धोको फेरि खटाउन सकिन। छोडेर गयो नजाऊ भनी रोक्न चाहिन म, छोडेर गयो नजाऊ भनी रोक्न चाहिन म, जाऊ भनी खुसी साथ पठाउन सकिन। छोडेर गयो नजाऊ भनी रोक्न चाहिन म, छोडेर गयो नजाऊ भनी रोक्न चाहिन म, जाऊ भनी खुसीको साथ पठाउन सकिन। हटे फोटो मोबाइलबाट मुटुबाट हटाउन सकिन, तिमी बस्ने ठाउँमा अरू हटाउन सकिन। एक मायामा परेको विरह पाएको विरहलाई भावमा व्यक्त गर्ने कोसिस गर्नुभएको जस्तो मैले महसुस गरेँ। निकै नै मिठा शब्दहरूमा व्यक्त गर्नुभयो। धेरै धेरै धन्यवाद रचना पठाइदिनु भएकोमा कोपिला शर्माजी। यति मिठो रचना हामीलाई पठाइदिनु भएकोमा र आगामी दिनहरूमा पनि यसरी नै पठाउँदै गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु र साथै साथ हाम्रो लाइभलाई सेयर गर्दै गर्नुहोस् पनि भन्न चाहन्छु। सुमन शर्माजी दिदी लेख्नुहुन्छ, साहित्य संसार कार्यक्रममा दिन प्रतिदिन नयाँ नौला कदमहरू अपनाई नेपाली साहित्यको श्रीवृद्धिको लागि गरिएको प्रयासहरू निकै नै उत्कृष्ट सराहनीय हुँदै आइरहेका छन्। यसै गरी कमेन्ट अलिकति तलमाथि भयो जस्तो लाग्यो, म एकैछिन यसलाई हेरिहालेँ।
सुमन शर्मा दिदीको मेसेज कमेन्ट पढ्दै थिएँ म। श्रीवृद्धिको लागि गरिएको प्रयासहरू निकै नै उत्कृष्ट र सराहनीय हुँदै आइरहेका छन् र यसै गरी सदा यो कार्यक्रम जगतैभरि फैली सम्पूर्ण साहित्य प्रेमीहरूको लागि सहयोगी र मार्गदर्शन बन्दै अगाडि बढोस् भनी म हार्दिक बधाई सहित शुभकामना व्यक्त गर्दछु। र धेरै धेरै धन्यवाद दिदी, यति मिठा मिठा शब्दहरू, यति मिठो प्रोत्साहनका शब्दहरू यहाँले हामीलाई दिनुभएको छ। र यसरी हजुरले भने जस्तै साहित्यका हाम्रो नेपाली साहित्यलाई संसारभरि फैलाउनको लागि यहाँहरूले नै केही कदम चाल्नुपर्ने हुन्छ। त्यो कदम भनेको यहाँहरूले सेयर गरेर हो, त्यसपछि धेरैजना समक्ष पुर्याएर हो। यहाँहरूको साथले नै यो हुनसक्छ। यहाँहरूको साथ बिना साहित्य संसार पनि अधुरो रहन्छ। त्यसैले पूर्ण साथ दिँदै गर्नुहोस् हामीलाई र हाम्रो लाइभलाई सेयर गर्दै गर्नुहोस्, हाम्रो कार्यक्रमहरूलाई सेयर गर्दै गर्नुहोस्, हजुरहरूको रचनाहरू पठाउँदै गर्नुहोस् भनी हार्दिक अनुरोध गर्न चाहन्छु। सुमन शर्मा दिदी फेरि लेख्नुहुन्छ, प्रिय उपेन्द्र भाइ अगाडि बढ्दै जानुहोस्, तपाईँलाई हार्दिक बधाई एवं शुभकामना। धेरै धेरै धन्यवाद। यहाँहरूको माया र साथ यसरी मिल्दै गरेमा म अवश्य अझै पनि अघि बढ्न सक्छु भन्ने हौसला मलाई प्राप्त भएको छ। दुर्गा वनवासी शिवाकोटीजीले लेख्नुभएको छ एउटा गजल, माथि सरेछ दुईपल्ट। धेरै धेरै क्षमा चाहन्छु। हाम्रो प्रविधिले यस्तै समस्याहरू दिइरहेको हुँदाखेरिमा कति कमेन्टहरू माथि सरेर कति रचनाहरू माथि सरेर छुटेका होलान्, त्यसका लागि म मनैदेखि क्षमा चाहन्छु। र यहाँहरूले म चित्त नदुखाइकन फेरि ती रचनाहरूलाई पोस्ट्याइदिनु हुनेछ भन्ने अपेक्षा पनि राखेको छु। कहाँ खोज्नु जिन्दगीको धुन हराएछ, कहाँ खोज्नु जिन्दगीको धुन हराएछ, मनभित्र गुन्जिने गुनगुन हराएछ, कहाँ खोज्नु जिन्दगीको धुन हराएछ। कर्णालीको तुइङ पारी, कर्णालीको तुइङ पारी पुग्न नपाउँदै बास बसेकै ठाउँबाट नुन हराएछ, कहाँ खोज्नु जिन्दगीको धुन हराएछ। अविश्वास र अनास्थाको बादल लागेपछि, अविश्वास र अनास्थाको बादल लागेपछि सम्बन्धको सगरबाट जुन हराएछ, सम्बन्धको सगरबाट जुन हराएछ, बास बसेकै ठाउँबाट नुन हराएछ। फाट्दैन ती कठोर, फाट्दैन ती कठोर,
आँट्दैन ती कठोर चित्त आमा लुचिँदा नि सन्ततिमा पुर्खाको गुण हराएछ सम्बन्धको सगरबाट जुन हराएछ दुर्गा निवासी शिवकोटीजीले पठाउनु भएको गजल थियो कहाँ खोज्नु जिन्दगीको धुन हराएछ। आहा, साँच्चै नै जिन्दगीको धुन हराएको छ, सबैजना मिलेर खोज्नु छ। साहित्यमा छ अझै केही रस, त्यो रसमा रसपान गरेर हामी अझै मन्त्रमुग्ध हुनु छ। सुमन शर्मा दिदी लेख्नुहुन्छ म सुनेर साथ दिँदैछु है भनेर। प्रतिमाजी लेख्नुहुन्छ उपेन्द्रजीको आवाजमा जे गायन पनि सुन्दर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यस्तै कोमल भट्टजी लेख्नुहुन्छ उपेन्द्रजीको प्रस्तुति धेरै मिठो भनेर, धेरै धेरै धन्यवाद। यहाँहरूको साथ र मायाले मलाई अझै पनि हौसला प्रदान गरिरहेको छ। त्यस्तै सम्झना काफ्लेजी, गङ्गालिगजीले लेख्नुभएको छ एउटा रचना, सुन्दर रचना, मिठो प्रस्तुति भनेर एउटा गीति कविता प्राप्त भएको छ। मुना मदन लयमा भन्नुभएको छ। म प्रयास गर्छु, मैले आजसम्म गरेको त कता कता मदन लय। सातै र सूर्य उज्यालो हुन्न अँध्यारो मन भए, मनको बत्ती बालेर खोजौं उज्यालो चाहिए। कलिलैमा जीवन हार्ने होनहार कवि अमृत प्रणय प्रति समर्पित भन्नुभएको छ। हामी सम्पूर्णको तर्फबाट उहाँप्रति समर्पित गर्न चाहन्छौँ। सातै र सूर्य उज्यालो हुन्न अँध्यारो मन भए, मनको बत्ती बालेर खोजौं उज्यालो चाहिए। औँसीको रात उज्यालो पार्ने करोडौं तारा छन्, अँध्यारो रात उज्यालो बाल्दै जुनकिरी निस्कन्छन्। बढारी हेरौं मनको मैलो मायाको आँखाले, माया र विश्वास बाँडेर बाँचौं आपसी प्रेमले। बढारी बाँचौं मनको मैलो मायाको आँखाले, माया र विश्वास बाँडेर बाँचौं आपसी प्रेमले। ला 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 ना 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 ना। सुख र दुःख आउँछन् र जाउँछन्, सुख र दुःख आउँछन् र जान्छन् पाहुना बनेर। बितेको रात बिहानी ल्याउँछ उज्यालो खने खोजेर। सुख र दुःख आउँछन् र जान्छन् पाहुना बनेर। बितेको रात बिहानी ल्याउँछ उज्यालो खोजेर। अँध्यारोतिरै तानेर लाने चञ्चले मन हो, सम्हालौं मन जीवन हाम्रो अमूल्य धन हो। एकै बार आउँछ जीवन हाम्रो, नफालौं यो खेर। जोगाई राखौं जीवन आफ्नो उज्यालो खोजेर।
जीवन दिन दैवले सक्छ जोगाउँ जीवन नहारौँ मन मासौँ जीवन नहारौँ मन नमासौँ जीवन उज्यालो खोजौँ न नहारौँ मन नमासौँ जीवन उज्यालो खोजौँ न नहारौँ मन नमासौँ जीवन उज्यालो खोजौँ न। धेरै धेरै धन्यवाद। मुना मदन लयमा मैले गाउने कोसिस हामीलाई यो कविता गीती कविता पठाइदिनु भएको थियो सम्झना काफ्लेजीले। अब केही कमेन्ट उठाएर लगभग कार्यक्रमको अन्त्यतर्फ पनि म जान चाहन्छु। हाम्रो कार्यक्रम समय 1.5 घण्टाको थियो। मैले आज 1.5 घण्टाभन्दा थोरै समय अवधि अलिक बढी पनि लिइसकेको छु। सम्झना काफ्लेजीले लेख्नु भएको छ, आज मेरो रचना धेरै पटक राखियो तर वाचन हुन सकेन भनेर। हजुरको रचना मैले भर्खर वाचन गरेँ। निकै नै खुसी लाग्छ यहाँहरूले यति धेरै पटक राखेर हामीलाई साथ दिइराख्नु भएको छ, किनभने हामी पनि पूर्ण प्रयास गर्दैछौँ यो प्रविधिसँग जुधेर यहाँहरूका रचनाहरूलाई हामी पूर्ण न्याय दिने कोसिस गरौँ भनेर। धेरैजनाको अझै पनि रचनाहरू माथि छुटेका थिए होलान्। यहाँहरूको रचना छुटेका थिए भने त्यसका लागि हामी धेरै मनदेखि क्षमा प्रार्थी छौँ, किनभने यो प्रविधिको कुरा हो। सम्हाल्न कहिलेकाहीँ गाह्रो हुने रहेछ, सधैँ आफ्नो हातमा नहुने रहेछ प्रविधि। त्यसै कारणले छुटेका थिए भने त्यसका लागि म धेरै क्षमा चाहन्छु। र हाम्रो सम्झना काफ्लेजीले लेख्नुभएको यो गीती कविता पढिसकेपछि यो जुन लेख्नुभएको छ, आज रचना धेरै पटक राखिए तर वाचन हुन सकेन। सायद यस्तो कुरा धेरै सर्जकहरूको मनमा रहेको होला। कृपया त्यो मनमा कुनै पनि दुःख मन नगरिदिनु होला, किनभने हामीले पूर्ण प्रयास गरिरहेका छौँ यहाँका रचनाहरू वाचन गर्दै पनि प्रविधिका कारणले असक्षम भएकोमा हामी क्षमा चाहन्छौँ। त्यसपछि सुदीक्षा भट्टराईजीले लेख्नुभएको छ मिठो भनेर। त्यस्तै बालकृष्ण गौतमजी लेख्नुभएको छ आहा भनेर। कोमल भट्टजी लेख्नुहुन्छ आहा स्वर भनेर। धेरै धेरै धन्यवाद यति प्रशंसात्मक प्रतिक्रिया दिनुभएकोमा। त्यसै गरी कोमल भट्टजी लेख्नुहुन्छ धेरै मार्मिक गाउनुभयो उपेन्द्रजी भनेर। धेरै धेरै धन्यवाद। यहाँहरूको यस्तो मिठो मिठो प्रतिक्रियाले मलाई अझै हौसला प्रदान गरिरहेको छ। मिठो गायनका लागि हार्दिक धन्यवाद उपेन्द्र भाइ। म वनवासी है निवासी होइन भन्नुभयो। त्यसको लागि म अघि एकपटक मैले बोल्दै ठ्याक्कै त्यसको हजुरको नाम उच्चारण गर्ने क्रममा थोरै गल्ती भएको थियो, त्यसका लागि म पुनः क्षमा चाहन्छु। दुर्गा वनवासी शिवाकोटीजी धेरै धेरै धन्यवाद मलाई यति हजुरले प्रतिक्रिया दिनुभएकोमा। आजको कार्यक्रममा म अन्तिम गजलको रूपमा बालकृष्ण खनालजीले पठाउनु भएको गजल छ, यो अन्तिम प्रस्तुतिको रूपमा राखेर म आज मेरो प्रस्तुतिलाई अन्त्य गर्न चाहने अनुमति चाहन्छु। सुकेको वृक्ष झैँ भयो जिन्दगानी। मैले स्वतन्त्र भाषण गर्न चाहे। सुकेको वृक्ष झैँ भयो जिन्दगानी, पीडा मात्र बाँकी रह्यो जिन्दगानी। छ मनमा बगेको अनेकौं छलाङ, छ मनमा बगेको अनेकौं छलाङ, नदीको बीचमा छ यो जिन्दगानी, पीडा मात्र बाँकी रह्यो जिन्दगानी। जवानै छु जस्तो मनै हुन्छ मेरो, जवानै छु जस्तो मनै हुन्छ मेरो, जवानै छु जस्तो मनै हुन्छ मेरो, नपाएर जिन्दगानी। जवानै छु जस्तो मनै हुन्छ मेरो, नपाएर पत्तै गयो जिन्दगानी, नदीको बीचमा छ यो जिन्दगानी। चुहिएर आँखा बगेको छ भेल, चुहिएर आँखा बगेको छ भेल, बनाएर रित्तै लयो जिन्दगानी, नपाएर पत्तै गयो जिन्दगानी। दुखेको छ साह्रै पीडा भई मनैमा,
दुखेको छ साह्रै पीडा भई मनैमा, बिना काम भारी बन्यो जिन्दगानी, बनाएर रित्तै लयो जिन्दगानी। सुकेको वृक्ष झैं भयो जिन्दगानी, पीडा मात्रै बाँकी रह्यो जिन्दगानी, पीडा मात्रै बाँकी रह्यो जिन्दगानी। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णले यति मिठो साथ र प्रतिक्रिया साथै साथ यति मिठो रचनाहरू हामीलाई उपलब्ध गराइदिएर हाम्रो कार्यक्रमलाई सफल बनाउनमा ठुलो योगदान दिनुभएको छ र नेपाली साहित्य जगतमा नै यहाँहरूले ठुलो योगदान दिइरहनु भएको छ। यसरी योगदान दिइरहनुहोस् भन्ने पनि आग्रह गर्दै हाम्रो नियमित कार्यक्रम तपाईँको सृजना मेरो आवाजमा म प्रस्तोता उपेन्द्र शाही यहाँहरू सम्पूर्णलाई हाम्रो नेपाली साहित्य संसारलाई अघि बढ्नमा मद्दत गर्नुहोस्। नेपाली साहित्य संसार मतलब हाम्रो कार्यक्रम मात्र नभई नेपाली साहित्य जगतलाई नै म अङ्गीकृत गर्न चाहन्छु। यस कार्यक्रम मात्र नभई हाम्रो नेपाली साहित्यलाई नै वृद्धि गर्ने कार्यमा सबैजनाले होस्ते हैस्ते गर्दै अगाडि बढौँ र हाम्रो कार्यक्रमलाई पनि यहाँहरूले सेयर गरेर साथै साथ हाम्रो युट्युब च्यानलमा गएर एनएलडब्ल्यू संसार युट्युबमा सर्च गरेर सब्सक्राइब गरेर त्यहाँ रचनाहरू पनि पुनः हेर्न पाउनुहुन्छ र सुन्न पाउनुहुन्छ भन्दै आजको कार्यक्रमलाई यही समाप्त गर्दै जय देश जय साहित्य जय सङ्गीत भन्दै बिदा चाहन्छु। म कार्यक्रम प्रस्तुता उपेन्द्र शाही। धन्यवाद सम्पूर्णमा।